देशभर सञ्चालनरत लघु वित्तको अनुगमन प्रभावकारी नहुँदा मनोमानी बढ्दै गएको भन्दै विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्। गाउँघरको खुत्रुकीको रूपमा लिएको आफूखुसी ब्याज बढाउने र ऋण प्रवाहमा समेत ठगी गर्ने गरेको गुनासो बढ्दै गएको छ। लघु वित्त विरुद्ध बर्दियामा संगठित रूपमा नै आन्दोलन सुरु भएको छ। एक रिपोर्ट। बर्दियाको प्रत्येक पालिकामा एक दर्जन भन्दा बढी लघुवित्त सञ्चालनमा छन्। अधिकांश स्थानीय महिलालाई आकर्षित आर्थिक क्रियाकलाप गरिरहेका यी संस्थाहरूको प्रभावकारी नियमन गर्ने निकाय नहुँदा मनोमानी भइरहेको स्थानीयको गुनासो छ। लघुवित्त वित्तीय संस्था विरुद्ध बर्दियाका पीडितहरूले सङ्घर्ष समिति नै बनाएर आन्दोलन थालेका छन्। यहाँ घर मान्छेहरूको कसैको मान्छे मर्ने अवस्था भइसकेको छ। ऋणले गर्दा भन्दामा ऋण लिने अनि ब्याज धेरै लिने, हरिजना लिने, जरिमाना लिने र त्यसभित्र एकजना दिदीबहिनीले त्यो पैसा ऋण लिइसकेपछि त्यो भागिसकेको खण्ड अरूबाट नि पैसा असुल गर्ने, अरू पनि पिडित नपरेको हुँदाखेरिमा यो लघु यो संस्था यो बैङ्कहरू कुनै हालले खाजिर हुनुपर्छ। लघुवित्तले पहिला महिलाहरूको समूह गठन गर्ने र उनीहरूलाई ऋण प्रवाह गर्दा एउटा ब्याजदर बताउने तर अर्को ब्याजदर असुल गरिरहेको पीडितहरूको गुनासो छ। लघुवित्तमा रकम जम्मा गरेका उनीहरूले आफूले जम्मा गरेको निक्षेप भन्दा पनि कम रकम संस्थाले दिने गरेको गुनासो गरेका छन्। म जस्तो एउटा पढे लेखेको इन्टर गरेको मान्छेको अगाडि त लघुवित्तले यति ठग्छ। 13,000 बचत बाठामा 6,000 ब्याङ्क भौचर काटेर दिने, मैले 1 रुपियाँ ऋण नखाएको ठाउँमा चाहिँ मलाई मेरो नामबाट 1.5 लाख रुपियाँ त्यो ऋण निस्केर अरूले खाने भनेपछि लघुवित्तले गाउँको महिलाहरूलाई कसरी ठगेर खान्छ भनेपछि दुनियाँको घरबार बिहिन्छ। यदि मेरो श्रीमान बुझ्थेन, म आफ्नो खुट्टामा उभिन्थेन भने त्यही 13,000 मेरो डिभोर्स पनि हुन सक्थेन। मेरो श्रीमानले मलाई कति गर्नुहुन्थ्यो होला। यस्ता संस्थाहरूको अनुगमन हुन नसक्दा लघुवित्त सञ्चालन गर्ने कर्मचारीहरूको समेत मनोमानी बढेको पीडितहरूको गुनासो छ। जथाभावी ब्याजसहित अनाधिकृत रूपमा रकम असुल गर्ने र निक्षेपकर्ताहरूलाई नै जथाभावी जवाफ दिने गरेका कारण सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रिनु परेको सङ्घर्ष समितिको भनाइ छ। 1 लाख रुपियाँ ऋण जो महिला दिदीबहिनीहरू लिनुहुन्छ, त्यो 1 लाख रुपियाँ ऋण पाउनुहुन्न, 80,000 पाउनुहुन्छ। पहिलो किस्ता 10,000 काटिदिन्छ, फेरि सेवा शुल्कमा काट्छ, फेरि चाहिँ तपाईँको एउटा बिमामा काट्छ, समृद्धि बचत भनेर 20,000 रुपियाँ त्यहीँ गायब गरिदिन्छ। र त्यो 20,000 हामी हातमा नपरे पनि हामीले त्यो 20,000 प्रत्येक महिना चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले भने लघुवित्त सम्बन्धी गुनासो आफूहरू समक्ष नआएको बताएको छ। कुनै पनि गुनासो आफूहरू समक्ष आएमा कारवाही गर्ने बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला बताउँछन्। कसैले लघुवित्तले अन्यायिक रूपमा गैरकानुनी रूपमा कसैलाई शोषण गरेको छ, कसैलाई अनावश्यक दबाब दिएको छ, त्यो जबरजस्ती चाहिँ कानुनभन्दा बढी कानुनले लिन मिल्ने भन्दा बढी ब्याज लिएको छ, ब्याजको स्याज लिएको छ, त्यो अवस्था छ भने चाहिँ म कानुन बमोजिम कारवाही गर्न तयार छु। देशैभरका लघुवित्तहरूले ठगी गरेको भन्दै काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा आन्दोलन हुँदै आएको छ। पछिल्लो समय गाउँ गाउँमा खुलेका लघुवित्तले संस्थाको नाम समेत भन्न नजान्ने महिलाहरूलाई समूहमा बस्न प्रेरित गर्ने र ऋण लगानी गरेपछि असुल गर्नका लागि विभिन्न दबाब दिने गरेको उनीहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। लघुवित्तले गाउँ गाउँ पसेर स्थानीयलाई दिएको यातना र पीडाले मानिसहरू तर्सित भइरहेका छन्। तर सरकारवाला निकाय भने मौन देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया।